Hello dear students, good morning to all. Dear students, फेरि चाहिँ म प्रोबेबिलिटीको एक्सरसाइज मध्ये 3वटा क्वेसन लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी यो एक्सरसाइजको नजिकमा पुगिसकेका छौँ। टाइम किल नगरिकन हामी चाहिँ यो 3वटा क्वेसन र यदि समय पायो भने अर्को पनि म क्वेसन सोल्भ गर्नेछु। ल डियर स्टुडेन्ट्स, सबभन्दा पहिला read the question. I'm reading the question. Try to understand. The probability that a contractor will get a plumbing contractor is 2/3. Plumbing काम को लागि एउटा कन्ट्र्याक्टर दिएको छ, कन्ट्र्याक्ट दिएको छ, त्यसको प्रोबेबिलिटी कति छ भने 2/3 रहेको छ। एन्ड he will not get an electric contract इलेक्ट्रिक कन्ट्याक्ट को के छ भने जुन प्रोबेबिलिटी चान्सेस छ भने त्यो कति छ भने नट, यहाँ he will not get भनेको इलेक्ट्रिक कन्ट्याक्ट उसलाई पाएको छैन, मात्र के पाएको छ प्लम्बिङ को कन्ट्याक्ट पाएको छ, त्यसको प्रोबेबिलिटी यति छ। इलेक्ट्रिक को प्रोबेबिलिटी नट गेटिङ भनेको छ भनेको कति छ भने त्यसको 5/9 छ। इफ द प्रोबेबिलिटी अफ गेटिङ एट लिस्ट वन कन्ट्याक्ट यदि एउटा दुईटै मध्ये कुनै एउटा कन्ट्याक्ट पाउनु भनेको त्यसको चान्सेस कति हो इज 4/5। व्हाट इज द प्रोबेबिलिटी दैट ही विल गेट बोथ? दुईटै उसलाई दुईटै चाहिन्छ, दुईटा कन्ट्याक्ट छ, एउटा छ प्लम्बिङ कामको लागि, एउटा छ भनेको इलेक्ट्रिसिटीको लागि। तर उसलाई प्लम्बिङको लागि पाउने भनेको चान्सेस यति छ र भनेको उसलाई यो इलेक्ट्रिक जुन कन्ट्याक्ट छ त्यसलाई नपाउने चान्सेस यति छ। त नपाउने चान्सेस यति छ भने पाउने चान्सेस कति छ त्यो यहाँबाट हामी निकाल्छौँ। र त्यसपछि भनिरहेको छ कि एटलिस्ट भनेको हामीले थाहा छ कि एटलिस्ट भनेको कति हुन्छ भने प्रोबेबिलिटी अफ AUB हुन्छ। हामीले बुझ्नु होला, प्रोबेबिलिटी अफ AUB हुन्छ। अब प्रोबेबिलिटी अफ AUB गिभन छ भनेको दुईटै उसलाई चाहिन्छ, यो कन्ट्याक्ट जुन छ भने दुईटै चाहिन्छ, इलेक्ट्रिक को पनि कन्ट्याक्ट चाहिन्छ र प्लम्बिङ को पनि कन्ट्याक्ट चाहिन्छ भने यसको चाहिँ चान्सेस कति छ उसलाई पाउने? What is the probability of get the both? दुईटै पाउनु भनेको चान्सेस कति छ? फर्स्ट क्वेसन हाम्रो रहेको छ। अब फर्स्ट क्वेसनमा हामी क्वेसनलाई सोल्भ गर्छौँ। कसरी क्वेसनलाई सोल्भ गर्छौँ भने सबभन्दा पहिला हामीसँग दुईटा छ। त A4 हामी के भन्छ प्लम्बिङ प्रोबेबिलिटी अफ A4 हामी यो भनेको क्वेसन नम्बर हाम्रो 14 हो। सोलुसन प्रोबेबिलिटी अफ A प्लम्बिङ भनेको कति छ भने 2/3। प्रोबेबिलिटी अफ B not getting the electric कन्ट्र्याक्टर भनिरहेको छ। कन्ट्र्याक्ट भने इलेक्ट्रिक कन्ट्र्याक्ट नपाउने प्रोबेबिलिटी कति छ भने 5/9 रहेको छ। अब चाहिँ प्रोबेबिलिटी अफ B भनेको इलेक्ट्रिक र यो B भनेको के हुन्छ? यो नट देयर इज नो चान्सेस टु गेट द कन्ट्र्याक्ट अफ इलेक्ट्रिक र यो भनेछ द प्रोबेबिलिटी अफ चान्सेस अफ गेट कन्ट्र्याक्ट इलेक्ट्रिक। त भनेको 1 - 5/9 = 9 - 5/9 = 4/9। एकदमै सिम्पल छ। हामीसँग प्रोबेबिलिटी अफ A4 भने बुझ्नु होला प्लम्बिङ कन्ट्र्याक्ट हो र त्यसपछि B4 भनेको के हो भने इलेक्ट्रिक कन्ट्र्याक्ट हो। अब के छ भने B को कम्प्लिमेन्ट किन युज गरिएको छ भने नट चान्सेस टु गेट अ इलेक्ट्रिक कन्ट्र्याक्ट
र यो भनेको बी भनेको द प्रोबेबिलिटी अफ बी इट मिन दैट इट इज चान्सेस टु गेट अ इलेक्ट्रिक कन्ट्याक्ट पाउने चान्सेस भनेको बी हो। यो भनेको इलेक्ट्रिक कन्ट्याक्ट नपाउने चान्सेस भनेको कति छ भने 5/9 रहेको छ। त्यसबाट मैले के गरेको छु भने 1 - 5/9 भनेको व्हाट इज द चान्सेस अफ द बी टु गेट द इलेक्ट्रिक कन्ट्याक्ट भनेको यति चान्स छ कि हामीले इलेक्ट्रिक कन्ट्याक्ट पनि पाउन सकिन्छ भनेको इलेक्ट्रिक कन्ट्याक्ट पाउने चान्सेस भनेको हामीसँग कति रहेको छ भने 4/5 रहेको छ। र त्यसपछि क्वेशन नम्बर म 1 मिनेट दिन्छु र यहाँ भनेको प्रोबेबिलिटी अफ ए युनियन बी इज इक्वल टु हाउ मच गिभन छ हामीलाई ए युनियन बी भनेको 4/5 दुईटै पाउने चान्सेस भन्ने कति छ भने 4/5 छ। अब चाहिँ क्वेशनले के भनेको छ भने एटलिस्ट भनेको यति छ, कम्तीमा भनेको दुईटै पाउने चान्सेस भनेको यति छ, तर हामीले निकाल्नु छ प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। देयरफोर वी हेभ हामीसँग छ प्रोबेबिलिटी अफ ए यू बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। This is given 4/5 is equal to probability of B is equal to 2/3 given plus others 4/9 given, and this is the required probability of A intersection B. ये probability P लेख्नु होला and probability of A intersection B is equal to simplify गरेपछि कति हुन्छ भने यो भनेको 9 हुन्छ र 9 यो भनेको 6 + 4 - 4/5 इक्वल टु यहाँ भनेको 10/9 - 4/5 इक्वल टु 45 यो 5 यसमा जान्छ भने 50 र 9 यसमा मल्टिप्लाई गर्यो भने 36 माइनस गर्यो भने 40/45 र चाहिँ 2 ले जाँदैन भनेको दिस इज द रिक्वायर्ड आन्सर। भनेको के छ भने 40/45 is the chances to the get both कन्ट्याक्ट दुईटै कन्ट्याक्ट पाउनको चान्सेस भने कति छ भने 40/45 चान्सेस रहेको छ। डियर स्टुडेन्ट्स फेरि एकचोटि म रिभाइज गर्छु। A for plumbing chances, B for इलेक्ट्रिक चान्सेस र भनेको B को कम्प्लिट भनेको कति हुन्छ भने 5/9। तो यो भनेको नट चान्सेस अफ द बी छ, यहाँ भनेको चान्सेस अफ द बी, त्यस भनेको त्यो कन्ट्याक्ट नपाउने चान्सेस यति छ, पाउने चान्सेस भने कति छ भने 4/9 रहेको छ। अनि सिम्प्लिफाई गरेर कति भयो भने त्यही 4/9 आएको छ। त्यसपछि एटलिस्ट भनेको सेटमा वा प्रोबेबिलिटीको रिलेसनमा प्रोबेबिलिटी अफ ए युनियन बी इज इक्वल टु 4/5 रहेको छ र हामीले सोधेको छ भने कि व्हाट इज द प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु व्हाट हामीले सोधेको छ। त्यसपछि हामीले थाहा छ कि फर्मुला के हुन्छ भने प्रोबेबिलिटी अफ ए युनियन बी इज इक्वल टु फर्मुला हुन्छ, भ्यालु पुट गरेको सिम्प्लिफाई गरेर हाम्रो यति चान्सेस छ बोथ कन्ट्याक्ट जुन छ भने बोथ कन्ट्याक्ट पाउनको लागि चाहिँ त्यति हामीले बोथ कन्ट्याक्ट पाउनको लागि हामीले त्यति चान्सेस छ। यो हाम्रो चाहिँ फर्स्ट नम्बर क्वेशन सोल्भ भयो। सेकेन्ड नम्बर क्वेशन सेकेन्ड अब हाम्रो के चान्सेस छ भने सोल्भ गर्ने अब क्वेशन नम्बर सेकेन्ड। क्वेशन नम्बर 15 नम्बर अब Arun and Tharun appeared for an interview.
टू भ्याकेन्सीज द प्रोबेबिलिटी अफ अरुण सिलेक्सन इज 80। एउटा दुईटा के छ भने दुईजना चाहिँ इन्टरभ्यूको लागि सिलेक्ट भएको छ, गएको छ। एउटा अरुण र एउटा तरुण। अरुण र तरुण गइसकेपछि उनीहरू के देख्यो भने कि अरुणको दुईटा पोस्टको लागि दुईजना गएको छ। टू भ्याकेन्सी छ, दुईटा भ्याकेन्सी छ र दुईजना गएको छ। अरुण र तरुण गएको छ। द प्रोबेबिलिटी अफ अरुणको प्रोबेबिलिटी के छ भने उसको सिलेक्सन हुने चान्सेस भनेको 1/4 छ। एन्ड द्याट अफ तरुण रिएक्सन इज 80। अब हेरौँ तरुणलाई भनेको रिएक्ट गर्ने चान्सेस भने कति रहेको छ भने 2/3। यानी कि यसको चाहिँ हुने चान्सेस जुन छ भने कसको अरुणको हुने चान्सेस भने कति छ 1/4 छ। तर यसको के छ भने नहुने चान्सेस भने कति छ 2/3 छ। त अरुण यानी कि तरुणको त्यो पोस्टमा नहुने चान्सेस भनेको कति छ भने 2/3 रहेको छ र अरुणको हुने चान्सेस भनेको 1/4 रहेको छ। अब फाइन्ड द प्रोबेबिलिटी दैट एट लिस्ट one of them will be selected। कम्तीमा एकजना सिलेक्ट त हुनै पर्छ। त्यसलाई हामी के भन्छौँ भने A for अरुण, T for तरुण बुझ्नु होला। A for अरुण हो, A for अरुण, T for तरुण। त प्रोबेबिलिटी अफ A भनेको अरुणको प्रोबेबिलिटी कति छ भने 1/4। उसको चान्सेस छ कति हुने 1/4 चान्सेस छ कि त्यो भनेको त्यो सिलेक्ट हुन्छ। तर के छ भने प्रोबेबिलिटी अफ B T को कम्प्लिमेन्ट भनेको यसलाई नहुने चान्सेस यानी कि सिलेक्सन नहुने चान्सेस भनेको 80 छ र तरुणलाई सिलेक्ट हुने चान्सेस कति यसलाई सिलेक्ट हुने चान्सेस भने कति रहेको छ 2/3। 1 बाट माइनस गरेपछि 3 - 2/3 = 1/3। 1/3 चान्सेस छ कि तरुण सिलेक्ट हुन्छ र 1/4 चान्सेस छ कि भनेको अरुण सिलेक्ट हुन्छ। अब चाहिँ क्वेशनले के भनेको छ भने कि फाइन्ड द प्रोबेबिलिटी दैट एट लिस्ट one of them will be selected। अब एट लिस्ट one को कुरा छ भने त यसको अर्थ प्रोबेबिलिटीमा वा सेटमा हामीले के बुझ्छौँ भने नम्बर अफ A युनियन B वा प्रोबेबिलिटी अफ A युनियन B। त प्रोबेबिलिटी अफ A युनियन B = what? यो हामीले के छ भने निकाल्नु छ। जब हामीले निकाल्नु छ भने त सबभन्दा पहिला कि दुईटै सिलेक्सन हुने चान्सेस कति छ। व्हाट इज द चान्सेस टु बी सिलेक्ट बोथ? दुईटै सिलेक्ट हुने चान्सेस कति छ। प्रोबेबिलिटी अफ A एन्ड B दुवैको हुने चान्सेस कति छ। प्रोबेबिलिटी अफ A इन प्रोबेबिलिटी अफ B दुईटै काम हुने भनेको चान्सेस कति छ त 1/4 × 1/3 = 1/12 चान्सेस छ कि दुवै जनाको हुन्छ। जब 1/4 चान्सेस छ दुवै जनाको हुन्छ भने फर्मुला के छ हामीसँग प्रोबेबिलिटी अफ A युनियन B = प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ T र माइनस प्रोबेबिलिटी अफ A इन्टरसेक्सन प्रोबेबिलिटी अफ T। यो T हो, यसलाई T बुझ्नु होला, बुझ्नलाई सरी T हो। अब यहाँ पनि के हुन्छ भने T नहुन्छ। त प्रोबेबिलिटी अफ A U T त्यहाँ प्रोबेबिलिटी अफ A भने कति छ 1/4 छ प्लस प्रोबेबिलिटी अफ T कति छ T भनेको 1/3 - 1/12 सिम्प्लिफाई गरेपछि कति हुन्छ 12। 3 + 4 - 1 = 7। 6/12 = 1/2। एन्सर कति आयो भने 1/2। यानी कि दुईटै जनाको हुने चान्सेस कति छ भने 1/2 छ। दुवै जनाको हुने एटलिस्ट one of them कम्तीमा एउटा वा बढीमा दुईटै सिलेक्सन हुने चान्सेस कति छ 1/2। या त एक जना हुन सक्छ या त दुईटै जना हुन सक्छ। त कम्तीमा भनेको 1/2 चान्सेस छ फर सिलेक्सन
4 ट्याट पोस्ट त्यो पोस्टको लागि यति 1/2 चान्सेस छ सिलेक्सन हुनको लागि। यो क्वेशन नम्बर हाम्रो कति थियो भने 15 थियो। अब क्वेशन नम्बर 16 तिर अब हामी लाग्छौं। सिम्पल रहेको छ क्वेशन, लाइक हार्ड क्वेशन छैन, एकदमै सिम्पल क्वेशन छ। अब चाहिँ हामीसँग 16 नम्बर क्वेशनलाई सबभन्दा पहिला एकचोटि पढ्छौं। अ प्रोबेबिलिटी इन स्टैटिक्स इज गिवन टू 3 स्टूडेंट whose chances of solving it are 1/3, 1/3, 1/4, 2/5 respectively. क्वेशन के भनेछ? सरी, अ प्रब्लम इन स्टैटिक्स, एउटा स्टैटिक्स को समस्या छ। त्यो समस्यालाई समाधान गर्नको लागि 3 जना विद्यार्थीलाई दिइयो। त्यो 3 जना विद्यार्थीहरुको सोल्भिङ गर्ने चान्स भनेको 1/3 एक जनाको र 1/4 एक जनाको, अर्कोको चाहिँ 2/5 रहेको छ चान्सेस सोल्भिङको लागि। अब भनिरहेछ कि 3 जना मिलाएर भनेको कि व्हाट इज द प्रोबेबिलिटी दैट द प्रॉब्लम विल बी सोल्भ। 3 जना मिलाएर त्यो भनेको चान्सेस कति छ त्यो समस्या समाधान हुने 3 जनाको। र सबभन्दा पहिला हामी के गर्छौं भने A4 फर्स्ट स्टुडेन्ट, B4 सेकेन्ड स्टुडेन्ट र C4 थर्ड स्टुडेन्ट हामी लेट गर्छौं। A4 फर्स्ट स्टुडेन्ट बुझ्नु होला। A4 प्रोबेबिलिटी अफ A भनेको फर्स्ट स्टुडेन्ट को चान्सेस कति छ 1/3 चान्सेस छ। प्रोबेबिलिटी अफ B सेकेन्ड स्टुडेन्ट को चान्सेस कति छ 1/4 आएको छ। प्रोबेबिलिटी अफ C यानी कि थर्ड स्टुडेन्ट को क्वेशन सोल्भ गर्ने भनेको चान्सेस कति छ भने 2/5 रहेको छ। अब भनेको अब यहाँबाट यो भयो हाम्रो के छ भने चान्सेस अफ सोल्भिङ, यहाँ भने लेखौं चान्सेस अफ सोल्भिङ प्रब्लम। अब त्यसपछि भनेको कि there are no chances to solve this question। यो क्वेशन सोल्भ नहुने भनेको चान्सेस कति छ? सोल्भ नहुने चान्सेस भनेको प्रोबेबिलिटी अफ 1/3 इक्वल टु 2/3, 1/3 इक्वल टु 2/3 र त्यस्तै गरी प्रोबेबिलिटी अफ B इक्वल टु 1 माइनस 1/4 इक्वल टु 4 माइनस 1/3 4 इक्वल टु 3/4। प्रोबेबिलिटी अफ C इक्वल टु 1 माइनस 2/5, 5 माइनस 2/5 इक्वल टु 3/5। अब हेरौं कि उनीहरुको 3 जनाको सोल्भ नगर्ने भनेको चान्सेस कति हो? 3 जनाबाट सोल्भ भएन भनेको चान्सेस कति छ? A, B र C। प्रोबेबिलिटी अफ नट सोल्भिङ बाइ द 3 स्टुडेन्ट इक्वल टु प्रोबेबिलिटी अफ A मल्टिप्लाई प्रोबेबिलिटी अफ B मल्टिप्लाई प्रोबेबिलिटी अफ C। यो फर्मुला हामी पढिसकेका छौं। 2/3, 3/4, 3/5 इक्वल टु 9 दूनी 18, 20 3 60। अब 6 3 का 18 95 हैन, 6 3 का 18 10 यानी कति भयो भने 3/10। 3 जनासँग क्वेशन सोल्भ नहुने भनेको प्रोबेबिलिटी कति? 3 जना मध्ये कसैले पनि क्वेशन सोल्भ गर्न सकेन भने व्हाट इज द प्रोबेबिलिटी? 3/10 प्रोबेबिलिटी छ कि 3/10 चान्सेस छ कि उनीहरुबाट त्यो क्वेशन सोल्भ भएन। सो व्हाट इज हामीले क्वेशन सोधेछ व्हाट इज चान्सेस टु सोल्भ बाइ देम? त भनेको द
probability the probability of solving problem the probability of solving problem कति छ भने probability of A B C is equal to 1 minus probability of A B C complement रहेको छ 1 minus 3/10 is equal to 10 minus 3/10 is equal to 7/10 is the chances to solve this question by 3 student भनेको 7/10 चान्सेस छ कि तीनै जना विद्यार्थीहरूले चाहिँ सोल्भ गर्न सक्छ। त्यो डियर स्टुडेन्ट्स यो तीनवटा क्वेशन हाम्रो थियो बोर्डमा जुन चाहिँ सोल्भ भयो। अब म एउटा क्वेशन सोल्भ गर्छु। क्वेशन त लेख्न भ्याउँदैन तर चाहिँ पढेर म चाहिँ सोल्भ गर्छु ल। अब क्वेशन नम्बर 70 कसरी सोल्भ गर्ने भने हेरौँ त। क्वेशन नम्बर 16 सम्म हामीले स्टडी गरिसक्यौं। अब क्वेशन नम्बर 70 कसरी सोल्भ हुन्छ त। डियर स्टुडेन्ट्स क्वेशन नम्बर 70 देखि हाम्रो चाहिँ कम्बाइनेसन को रिलेसन बाट सोल्भ हुन्छ र कम्बाइनेसन को रिलेसन र फर्मुला के छ भने हामीले यो कुरा थाहा राख्नुपर्छ कि NCR is equal to n factorial divide R minus n minus R factorial र R factorial हुन्छ। यो फर्मुला एकदमै मोस्ट इम्पोर्टेन्ट छ। अब 70 देखि क्वेशन जुन सुरु हुन्छ त्यसको लागि अब 70 नम्बर क्वेशन राम्रोसँग बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स के भनेको छ क्वेशनमा A bag contains 6 white ball, 4 red ball and 10 black ball. Two balls are drawn at randomly from the probability that there will be both black ball or there will be a white ball and red ball. Distance पहिला क्वेशन बुझौं। एउटा ब्याग छ, एउटा ब्यागमा अनि व्हाइट पहिला के लेखौं भने W व्हाइट 6 वटा बल रहेको छ। त्यसपछि R रेड बल भनेको 4 वटा रहेको छ र त्यसपछि ब्ल्याक B भनेको 6 वटा बल कि कति 10 वटा बल रहेको छ। टोटल ब्याग सँग कति वटा बल छ भने 20 वटा बल छ र यो 20 वटा बल मध्ये रेन्डमली दुईटा बल निकाल्नु छ। भनेको दुई चोटी मात्र निकाल्नु छ। एउटा बल निकाल्यो सपोज कुनै आउन सक्छ, फेरि निकालेपछि फेरि अर्को चोटी अब यसमा के छ भने त्यो बल त्यसमा राखेर फेरि अर्को चोटी पनि निकाल्नु छ। यानी कि 2 times we have to take the ball from the bag. ब्यागबाट दुई चोटी मात्र बल झिक्नु छ र त्यो बल झिकेपछि अब त्यसमा के आउन सक्छ, व्हाइट पनि आउन सक्छ, रेड पनि आउन सक्छ, ब्ल्याक पनि बल आउन सक्छ भने हामीसँग अप्सन दिएको छ। के अप्सन दिएको छ भने 70 मा सोलुसन हियर प्रोबेबिलिटी अफ भनेको नम्बर दिएको छ। त नम्बर भनेको बल यहाँ छ, W is equal to बल यति छ एन्ड रेड इज इक्वल टु 4 छ र B is equal to 10 छ र T is equal to 20 छ। नो प्रब्लम्स। अप्सन हेरौँ है त। अप्सनमा अप्सन भन्छ दे will be both black। हामी दुई चोटी बल त निकाले तर दुई चोटी बल निकालेपछि दुईटै बल ब्ल्याक नै आएको छ। दुईटै बल के आयो त ब्ल्याक नै आएको छ। त दुईटै बल जब ब्ल्याक आउँछ भने यानी कि प्रोबेबिलिटी अफ ब्ल्याक बल प्रोबेबिलिटी अफ ब्ल्याक बल हेरौँ। हामीले दुईटा बल जित्नु छ त दुईटै बल के छ भने ब्ल्याक नै भएको छ। त दुईटै बल ब्ल्याक भएको छ भने ब्ल्याकको संख्या कति छ? ब्ल्याकको संख्या छ कति? ब्ल्याकको संख्या हामीसँग कति छ? 10 छ। त 10 मध्ये दुईटा बल आयो र हामीले कतिवटा
बल निकाल्नु छ, दुईटै निकाल्नु छ, एकचोटी र फेरि एकचोटी, यानी दुईटै भनेको के छ, ब्ल्याकबाट दुईटा बल आयो, किनभने यहाँ अप्सन दिएको छ दे विल बी बोथ ब्ल्याक बल, दुईटै बल हामी निकाले तर दुईटै बल ब्ल्याक नै आएको छ। अब भनेको छ भने कि टोटल हाम्रो कति रहेको छ, त टोटल हाम्रो चाहिँ कति रहेको छ भने 20 मध्ये हामी दुईटा बल निकाल्यौं, 20 यो भनेको टोटल त रहिरहन्छ सबैमा, र हामीले माथि लेख्नको लागि यो कम्बाइनेसनको रुल्स एप्लाई गर्नको लागि सबभन्दा पहिला हामीले बल त निकाल्यौं, दे विल बी बोथ ब्ल्याक बल भनेको छ, त त्यो ब्यागबाट बल निकाल्यो, एउटा निकाल्यौं, हेरेपछि त्यो के भयो ब्ल्याक भयो, फेरि राख्यौं, फेरि निकाल्यौं भने त्यो पनि ब्ल्याक भयो, त भनेको हामीले 10 बाट दुईचोटी बल निकाल्यौं, त भनेको 10 कम्बाइनेसन 2 र टोटल कति मध्ये त 20 मध्ये दुईटा बल निकालिएको छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो भनेको कति हुन्छ, यो भनेको हाम्रो कति हुन्छ भने 10 फ्याक्टोरियल र डिभाइड 10 माइनस 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल, त्यो भनेको माथिको भयो, तलको भनेको कति हुन्छ भने 20 फ्याक्टोरियल डिभाइड 20 माइनस 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। अब यसलाई सिम्प्लिफाई गरौँ, माथि भनेको कति हुन्छ 10 9 8 फ्याक्टोरियल डिभाइड यहाँ भनेको 8 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, यो 8 फ्याक्टोरियल 2 फ्याक्टोरियल डिभाइड 20 फ्याक्टोरियल 90 फ्याक्टोरियल र 18 फ्याक्टोरियल डिभाइड यो भनेको कति हुन्छ 18 फ्याक्टोरियल 2 फ्याक्टोरियल, यो क्यान्सल र फेरि यो देखिरहेछ क्यान्सल, यो र यो पनि क्यान्सल, यानी कि हामीसँग बाँकी कति त 10 9 र यहाँ भनेको 20 90, त यहाँ भनेको 2 हुन्छ र यो 9 बाई कति भयो भने 38, 9 बाई 38। फर्स्ट नंबर क्वेश्चन हाम्रो कति नंबर हो 70 नंबर को यो न 45 बाई 90 छ, कहाँ मिस्टेक भयो, 45 बाई 90 देखिरहेको छ, 90 माथिको 20 कहाँ मिस्टेक भयो, यसलाई हेरौँ त, अनि यो 10 फर्मुला एकचोटि के गरौँ 10 यो 10 छ 2 छ, ठिक छ, 10 फ्याक्टोरियल ब्रेक गरेपछि 10 फ्याक्टोरियल 10 बाट 2 गयो भने 8 हुन्छ, 8 ठिक छ 2 हो, जब यो भनेको दुईटैले मल्टिप्लाई गरेपछि त्यति हुन्छ, ठिकै छ, र बाँकी 20 मा 80 सम्म, त 20 त्यसपछि 90 त्यसपछि 18, त 18 आयो, त 18 त 18 क्यान्सल हुन्छ, 2 र 2 यो मानौँ कि क्यान्सल भयो, तल क्यान्सल हुन्छ, र त्यसपछि 9 पछि 45 ओ हामीले सिम्प्लिफाई यानी कि 10 बाँकी र मल्टिप्लाई 9 बाँकी, ठिक छ, तल भने कति छ भने 90 र 20 ओ, यानी कि यो भनेको 10 ले नकाटेर कतिले काटेको छ 5 ले काट्यो भने कति हुन्छ, माथि 4 पछि 20 9 पछि 95, कहाँ मिस्टेक सिम्प्लिफाई मिस्टेक भइरहेछ, ओहो तल 90 आउँछ 190 र माथि भनेको त 9 पछि 45 9 पछि 45 8 पछि 40 0 अनि कति 15 चल्नु, ठिक छ, ल हाम्रो एन्सर भनेको यति नै आउँछ, एकदमै राइट छ, यसमा केही छैन। यो हाम्रो चाहिँ के थियो भने फर्स्ट पार्ट थियो,
20 वटा बल मध्ये 2टा बल निकाल्ने भने कसरी त्यो बल भने कहाँबाट आयो त ब्ल्याकबाट आएछ भने ब्ल्याकबाट 2 हामीले माइनस गर्छौं र टोटल भनेको हाम्रो जहिले पनि जुन पनि कन्डिसनमा टोटल भनेको टोटल नै रहन्छ मात्र अब टोटलमा भने 3 बल निकाल्नु छ 4 निकाल्नु छ 5 निकाल्नु छ 6 निकाल्नु छ भने यहाँ मात्र चेन्ज हुन्छ र यो टोटल यहाँ रहिरहन्छ जुनसुकै पनि कन्डिसनमा र बाँकी यहाँ भने चेन्ज हुन्छ। अब यसैको सेकेन्ड पार्ट पनि सोधेको छ। सेकेन्ड पार्ट हेरौं। सेकेन्ड पार्टमा के सोधेको छ भने सेकेन्ड पार्टमा क्वेशन रहेको छ हाम्रो यसैको सेकेन्ड पार्ट दे विल बी बी नम्बरमा दे विल बी अ white ball and a black ball. Very simple छ। हामीले के क्वेशनले सोधेको छ भने सरी ब्ल्याक एन्ड रेड बल भनेछ। यो भनेको रेड बल हो। रेड बल व्हाट विल बी ठीक छ रेड बल। अब यहाँ ध्यान दिनु है त प्रोबेबिलिटी अफ white ball white and red को कुरा आएको छ रेड बल। अब ध्यान दिनु हामीले एकचोटी अब यो 20 वटा मध्ये टोटल हाम्रो जुन छ भने त्यो 20C2 रहिरहन्छ। यसमा कुनै किसिमको छैन समस्या किनभने दुईटा एउटा रेड र एउटा व्हाइट त दुईटा बल छ यहाँ 20 बाट 20 बाट दुईटा बल निकालेको छ त 20C2 भयो 20 बाट दुईटा। अब कुरा यो छ कि एउटा बल व्हाइट र अर्को बल के गर्नु पर्यो एकचोटी निकाल्यो भने व्हाइट आयो अर्कोचोटी निकाल्यो भने रेड पर्यो। त व्हाइट को संख्या यहाँ कति छ त व्हाइट को भनेको 6C मध्ये एउटा बल दुईटै बल निकाल्नु छ त एउटा व्हाइट र 6 मध्ये एउटा आयो व्हाइट र फेरि अर्को रेड त 4C1 र यो 1 भनेको कतिवटा बल चाहियो त दुईटा बल छ कतिवटा बल निकालेको छ दुईटा त 1 र 1 दुईटा बल भयो र यो 6 किन 6 भनेको व्हाइटबाट एउटा बल आछ र अर्को बल के आछ भने रेडबाट 1 बल आछ। अब यसलाई सिम्प्लिफाई गरेर यो भनेको अब कति हुन्छ भने 6 फ्याक्टोरियल डिभाइड 6 - 1 र यो 1 फ्याक्टोरियल नलेखे पनि हुन्छ। यहाँ भनेको 4 फ्याक्टोरियल बाइ 4 - 1 फ्याक्टोरियल 1 नलेखे पनि हुन्छ र यो भनेको त्यति नै हुन्छ 20 फ्याक्टोरियल डिभाइड 18 फ्याक्टोरियल 2 फ्याक्टोरियल। यसलाई सिम्प्लिफाई गरिसकेपछि कति आउँछ भने अब सिम्प्लिफाई गर्नु होला वा म एउटा गरिदिन्छु 6 * 5 फ्याक्टोरियल डिभाइड 6 * 5 फ्याक्टोरियल मल्टिप्लाई 4 * 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल डिभाइड 20 90 र 80 फ्याक्टोरियल बाई अनि 18 फ्याक्टोरियल 2 फ्याक्टोरियल यो र यो क्यान्सल हुन्छ र यो क्यान्सल हुन्छ 5 र त्यसपछि यहाँ कति छ भने 6 यो पनि क्यान्सल भयो त 1 र यहाँ 3 यो 6 कहाँबाट आयो 6 हुँदैन 5 हुन्छ नि 5 फ्याक्टोरियल हुन्छ र 5 फ्याक्टोरियल 5 क्यान्सल 5 क्यान्सल 6 रहन्छ र यहाँ भने कति हो छ 4 छ र यो 2 लेसमा जान्छ भने यो 10 हुन्छ भने 190 आउँछ अनि त्यसपछि यो भनेको माथि भनेको 24/190 कति छ हाम्रो आन्सर 85 ले 2 ले तलमाथि काट्न मिल्छ त यो भनेको 12 हुन्छ यो भनेको 85 जे नजुन 8 दुना 16 16 1 17 हुन्छ नि त 85 कि 95 हुन्छ 4 3 12 अनि 24 अनि 2 ले गर्यो भने 2 द भनेको 9 दुना 18 95 यो भनेको 95 आउँछ यानी कि 12/95 आन्सर हाम्रो भयो। यसरी चाहिँ हामी क्वेशन सोल्भ गर्न सक्छौं। डियर स्टुडेन्ट्स नेक्स्ट भिडियोमा म चाहिँ 4 वटा
क्वेसन फेरि लिएर उपस्थित हुनेछु र त्यसपछि के हुन्छ भने हाम्रो एक्सरसाइज 1 कम्प्लिट हुन्छ। ध्यान दिएर पढ्नु होला। अब यसैको विशेष गरेर हाम्रो यो जुन छ भने 70 नम्बर जुन क्वेसन छ भने एक्जाममा पनि यसको बेसमा क्वेसन सोध्छ र प्लस यही बेसको क्वेसन अब हामीले स्टडी गर्नुपर्छ। त्यसकारणले यो फर्मुलालाई राम्रोसँग युज गर्न, लर्न गर्न र सिम्प्लिफाई गर्न जान्नुपर्छ। यदि हामी जान्यौँ भने बाँकी यसमा केही खास प्रब्लम छैन। यसरी क्रिएट गरेर सिम्प्लिफाई गर्न जान्यो भने हामीले समस्या हुँदैन। ओके डियर स्टुडेन्ट्स, अब यसलाई के गर्नु भने आफै प्र्याक्टिस गर्नुहोस् र बुझ्नुहोस्। थ्याङ्क यू भेरी मच।